मुलुक रा जनता प्रति पूर्ण वफादार रही मुलुक रा जनता प्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको उपसभामुख पदको कामकाज प्रतिनिधि सभाको उपसभामुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भाव नलिई पूर्वाग्रह वा खराब भाव नलिई पदीय गोपनीयता कायम राखी पदीय गोपनीयता कायम राखी इमानदारीका साथ काम गर्नेछु इमानदारीका साथ काम गर्नेछु धन्यवाद। अब म नवनिर्वाचित